साथीहरु नमस्कार आज म यो नयाँ चाहिँ एनआईबीएल सहभागिता फन्ड भनेर हान्छौं पीएल सहभागिता फन्ड सिप आइसक्यो त्यसपछि हामी सिप रजिस्ट्रेशन मा जान्छौं यस्तो हुन्छ यसमा सबै कुरा हान्नु पर्छ यसरी भर्नु पर्छ आफ्नो निक्षेप सदस्य नम्बर यस्तो हानेको छ मैले यति धेरै नम्बर यसरी हान्यो भने हजुरको सबै कुरा देखिन्छ मैले तपाईँलाई प्रश्न देखाएको छु है अवधि पनि सबै खल्तीबाट भुक्तानी गर्नु अब मेरो चाहिँ खल्तीबाट पैसा खल्तीमा पैसा भएको हुनाले चाहिँ मैले खल्तीबाट गरेँ तपाईँ इसेवाबाट पनि गर्न सक्नुहुन्छ कनेक्ट आइपिएसबाट पनि गर्न सक्नुहुन्छ अनि योजनाको किसिममा तपाईँले अवधि तोकिएकोमा हान्नुपर्छ अन्तराल भनेपछि मन्थली हान्ने तोकिएको भनेपछि म चाहिँ 20 वर्षको लागि गर्न चाहन्छु अब यहाँ सिलेक्ट गर्ने बेला चाहिँ मन्थ हो कि इयर हो भनेपछि इयर हो 20 वर्ष हो भनेर बुझिन्छ त अब 2042/4/14 हाम्रो चाहिँ सकिने रहेछ ब्याङ्क डिटेल भन्ने बेला अब हामी चाहिँ आफ्नो आफ्नो ब्याङ्क जसको जे ब्याङ्क छ त्यो अनुसार हान्नुपर्छ मेरो चाहिँ प्रभु ब्याङ्क भएको हुनाले म प्रभु ब्याङ्क खोज्छु प्रभु ब्याङ्क त्यसपछि अब खाता नम्बर हुन्छ सिधै गएर हामीले आफ्नो जहाँ छ त्यहाँ गएर हेर्नुपर्छ त्यो चाहिँ यहाँ त छ सरीको चाहिँ म यसमा हुन्छु यसरी हानिसकेपछि चाहिँ यसमा केही गर्नु पर्दैन 10 लाखभन्दा बढी भएकाहरूले यो चाहिँ लगाउनुपर्छ अब हामी 2-3 हजार रुपियाँ हाल्नेवालाहरू केही गर्नु पर्दैन सो घोषणा चाहिँ हामीले गर्नुपर्ने हुन्छ यसमा टिक लगाइदिनु होला किनभने फेरि त्यसले बोनस दिएपछि त्यसैमा लगानी होस् भन्ने हो हामीलाई यो अलि चाहिँदैन भने प्रोसेस पेमेन्ट सोर्स द एमाउन्ट सोर्स पनि हान्नु नै पर्ने रहेछ अब हामी तलबबाट आउँछ मेरो त्यस्तै तपाईँको केहीबाट आउँछ त्यही रूपले हान्नु होला अब म चाहिँ यहाँ खल्तीमा जान्छु अब यस्तो पछि हामीले चाहिँ खल्ती नम्बर हाल्छौँ त्यसपछि खल्ती पिन नम्बर हाल्छौँ है ओटिपी कोड पठाउँछ यसरी अनि हामीले यसलाई के गर्नुपर्छ सक्सेसफुल भनेको छ ओके अब यसपछि हामी उताबाट एउटा इमेल आउँछ इमेल अनुसार हामी अगाडि बढ्नेछौँ है त यति हो हातलाई प्रोसेस चाहिँ अनि त्यसैको दोस्रो दिन अथवा तेस्रो दिन छुट्टी भयो भने तेस्रो दिन चाहिँ यसरी रिप्ले आउँछ नो रिप्ले भनेर यसरी जाने रजिस्ट्रेसन भएर यस्तो यस्तो प्लिज डु नट रिप्ले टु दिस इमेल युआर सिभ रेजिस्ट्रेसन रिक्वेस्ट हेज बिन एक्सेप्टेड यस्तो भनेर आउँछ अनि त्यसपछि हामीले केही गर्नु पर्दैन यहाँ हेर्न पनि मिल्छ मजाले आउँछ 35 रुपियाँ भएको छ भनेर हुन्छ इन्टेल कति वर्षको लागि भने सबै तपाईँले भरेको चाहिँ सबै यसमा हुन्छ अनि त्यसपछि कहिले किनियो कति कित्ता किनियो भनेर चाहिँ
हाम्रो दोस्रोमा आउँछ यसमा आउँछ आफै इमेल आउँछ हामीले केही गर्नु पर्दैन त्यसपछि रिप्ले पनि दिनु पर्दैन केही तलमाथि तिन सय दुई युनिट पोइन्ट फोर थ्री आएछ अब अनि 11.49 त्यति बेला चाहिँ नेप रहेछ 3474 को त्यसमा 25 रुपियाँ डिपी चार्ज लागेछ 0.8% चाहिँ कमिसन रहेछ है यस्तो हुन्छ अन्तिममा यो आएपछि हजुरको चाहिँ किनियो सबै कुरा भयो भने चाहिँ भयो अब प्रत्येक वर्ष प्रत्येक महिना चाहिँ यो पैसा यति यति तिर्दै जानुपर्छ त्यही जुन रेटमा तपाईँले रेजिस्ट्रेसन गर्नुभएको छ त्यही रेटमा